सिन्धुपाल्चोक जिल्लाको पाल्चोक, जिल्ला पाल्चोक गाविस वार्ड नम्बर नौको कास्य गाउँमा हामी पुग्दा स्थानीय एक महिला सिस्नो केलाउँदै थिइन् घरमा खाने अन्न केही नभएपछि सिस्नु र पिठो हालेर खोले खाने गरेको पीडा उनले सुनाइन् सिस्नु पाकेर अब यसमा अलिअलि पकाउने अनि चामल अलिअलि हाल्ने पिठो अलिअलि हाल्ने अनि खोले बाँधेर खाने अब के गर्ने होइन बचाउनै पऱ्यो हजुर अब के गर्ने यस्तै छ घर भत्किएर टिनको छानमुनि बसेकी अर्की महिलाको पनि समस्या उस्तै छ उनी भन्छन् हामीलाई कसैले सहयोग गरेन हो गर पानी ताताउने त्यो फिक्का सिक्का राङ निकाल्ने खाने त्यत्तिकै अनि चौचाउहरू अर्कोले ल्याइदिन्छ आफन्तहरूले त्यति हो घर सबै भत्क्यौ त्यति हो हामी यहाँ पैँतालि जान यति भन्दै गर्दा काठमाडौँमा बसेका त्यहाँका स्थानीयहरूले जम्मा गरेको राहत आइपुगेको थियो स्थानीयकै पहलमा कास्यमा पाल दाल चामल तेल चाउचाउ चिउरा लगायत बाँडिएको थियो उनीहरूले आसपासका गाउँमा समेत राहत बाँडेका थिए अनि पालचोकमा हामीले पालचोक एकदेखि अलि अलि बाँड्दै गर्दै हामी यो नौ नम्बर सहर नौ नम्बर वार्डसम्ममा हामीले आज लगभग लगभगसम्म हामीले एक सय दस बोटा चामल अनि अनि दाल पाँच बोरा अनि तेल तिन चार बक्सा रहेका यी गाउँका घरहरू सबै भत्किएका छन् महाभूकम्पका कारण एकजनाको मृत्यु भयो यो सँगै उनीहरूलाई अर्को ठुलो पीडा थपिएको छ निकै ठुलो परिश्रम लगाएर झन्डै तिन करोडको लागतमा बनेको साङ्गा छेवेलिङ गुम्बा भत्किएको छ उद्घाटन भएको एक महिना पनि नपुग्दै गुम्बा भत्किएको हो गुम्बा भित्र रहेका बुद्धका मूर्ति बाजा बहुमूल्य सामान सबै भत्किएका छन् निगमापा सम्प्रदायको सबैभन्दा पवित्र स्थलका रूपमा लिइने कास्यको गुम्बा भत्किँदा उनीहरूलाई अर्को पीडा थपिएको पी छ भूकम्पका कारण मानवीय र भौतिक क्षतिसँगै सांस्कृतिक सम्पदाहरूको विनाशले मुलुकको मौलिक पहिचानमा समेत धक्का पुगेको छ जुन पुनस्थापना हुन लामो समय लाग्ने निश्चित छ इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले सिन्धुपाल्चोक